नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहालसँगै 3 उपप्रधानमन्त्री र 4 मन्त्रीहरूद्वारा शपथ ग्रहण, 8 सदस्य मन्त्री परिषद गठन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेद्वारा पदभार ग्रहण, क्याबिनेटभित्र पनि प्रतिपक्षीको भूमिका निर्वाह गर्ने घोषणा, नागरिकता छानबिनमा हस्तक्षेप नगर्ने प्रतिबद्धता। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा सर्यो शपथ ग्रहण र सदनको तयारी। प्रदेश सभाको बैठक हुने दिनलाई उत्सवको रूपमा मनाउने तयारी। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प सार्वजनिक पदमा उम्मेद्वार हुन नसक्ने संसदीय समितिको निष्कर्ष, थप अनुसन्धान गर्न न्याय मन्त्रालयलाई आग्रह। र बंगबन्धु एसियन अन्डर 23 सेन्ट्रल एसियन जोन अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल पराजित, 3-2 को सेटमा बंगलादेश विजयी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज प्रधानमन्त्री दाहालले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभएको हो। अध्यक्ष दाहालसँगै उपप्रधानमन्त्री विष्णु पौडेल, नारायण काजी श्रेष्ठ र रवि लामिछानेले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। त्यस्तै मन्त्रीहरूमा ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खानले पनि मन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। 8 सदस्यीय मन्त्री परिषदमा उपप्रधानमन्त्री एवं अर्थमन्त्रीमा नेकपा एमालेका विष्णु पौडेल, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष, उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्रालय र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले उपप्रधान एवं गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नुहुनेछ। मन्त्रीहरू ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खानको मन्त्रालय भने तोकिएको छैन। राष्ट्रपति भवन शीतल निवासमा भएको शपथ ग्रहणमा प्रधानमन्त्री दाहालपछि त्रय उपप्रधानमन्त्री र त्यसपछि मन्त्रीहरूले शपथ ग्रहण गर्नुभएको थियो। नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार प्रतिज्ञा गर्दै ईश्वरमा शपथ जनताको कसैको डर नमानी पूर्वाग्रह वा इमानदारीका आफ्नो कर्तव्य पालनाको म नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार प्रतिज्ञा गर्दै ईश्वरमा शपथ
ढुङ्गाको कसैको डर नमानी पक्षपात नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री बनेका छन्। 10 वर्षीय जनआन्दोलनको नेतृत्व गरेका दाहालले आज तेस्रो पटक प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरेका हुन्। कास्कीको मध्यम परिवारमा जन्मिएर मुलुकको 3 पटकसम्म प्रधानमन्त्री हुने पुष्पकमल दाहाल आखिर को हुन् त? अमृत ढकालको रिपोर्ट। पिता मुक्तिराम र माता भवानीका जेठा छोराका रूपमा विक्रमसम्म 2011 साल मङ्सिर 26 गते कास्की जिल्लाको साबिक ढिकुर पोखरी गाविस वडा नम्बर 2 लेवाडमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको जन्म भयो। आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमै लिएका अध्यक्ष दाहालले एसएलसी भने 2026 सालमा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट दिए। मध्यम आय भएको दाहालको परिवार 2019 सालमा कास्कीबाट चितवनको भरतपुर स्थित शिवनगर गाविसमा बसाइ सरेसँगै दाहालको बाँकी अध्ययनले चितवनबाटै निरन्तरता पायो। 2029 सालमा पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरेका उनले 2033 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरी एमपीएसम्मको अध्ययन गरे। कक्षा 10 सम्म छविलाल दाहालका रूपमा रहेका पुष्पकमल दाहाल 2038 सालदेखि 2063 सालसम्म भने विभिन्न उपनामले चिनिए। भूमिगत कालमा पुष्पकमल दाहालले आफूलाई समय र परिस्थिति अनुसार कल्याण, विश्वास, निर्माण र प्रचण्डका रूपमा चिनाए। शान्ति सम्झौतापछि दाहाल सक्कली नामले भन्दा पनि भूमिगत कालमा चिनाएको प्रचण्डले बढी चिनिए। उनका समर्थकले पनि उनलाई पुष्पकमल दाहाल भन्दा पनि प्रचण्ड नै भन्न मन पराउँछन्। उनी स्वयंले पनि आफूलाई पुष्पकमल भन्दा प्रचण्ड भनिनुमा गौरव गर्छन्। जीवनमा पाइलट बनेर जहाज उडाउने लक्ष्य लिएका दाहालले अन्ततः जीविकोपार्जनका लागि विभिन्न विद्यालयमा अध्यापन गरे। विक्रमसम्म 2026 साल वैशाखमा सीता दाहालसँग विवाह बन्धनमा बाँधिएका दाहालले नारायणी विद्या मन्दिर शिवनगर, डन्डा मावि, भीमोदय मावि, गोर्खाको आरुघाट हुँदै 2032 सालमा युएस एडमा सेवा गरेको अनुभव छ। दाहालको राजनैतिक जीवन भने 2028 सालदेखि सुरु भयो। तत्कालीन नेकपाको पुष्पलाल समूहमा पार्टीको सदस्यता लिँदै औपचारिक राजनीतिक यात्रा सुरु गरेका उनले बादल, मित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गरे। 2034 सालमा भएको पार्टीको चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा दाहाल निर्वाचित भए। विक्रमसम्म 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भएका उनी 2040 सालमा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भए। 2041 सालमा नेकपा मसालको 5औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका दाहाल 2042 सालमा पोलिट ब्युरो सदस्य भए भने 2046 सालमा महामन्त्री र 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री बने। 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनबाट पार्टीको नाम परिवर्तन गर्दै नेकपा माओवादी राख्दै पार्टीको महामन्त्री बनेका दाहालले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरे। भूमिगत अवस्थामै 2057 सालमा भएको पार्टीको दोस्रो राष्ट्रिय सम्मेलनबाट दाहाल नेकपा माओवादीको अध्यक्ष बने। 10 वर्षीय जनआन्दोलनको सुप्रिम कमान्डर रहेका दाहाल 2063 साल असार 2 गते बालुवाटारमा भएको पत्रकार सम्मेलन मार्फत भूमिगत जीवनबाट पहिलो पटक सार्वजनिक भए। 250 वर्षीय राजतन्त्रात्मक व्यवस्थाको अन्त्यसँगै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। यो सँगै दाहाल 2065 साल साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित भए। 2069 सालमा हेटौडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट पार्टीको अध्यक्षमा निर्वाचित भएका दाहाल 2070 सालमा विराटनगरमा सम्पन्न एकता महाधिवेशनबाट पुनः अध्यक्षमा निर्वाचित भए। युद्धको राजनीति छोडेर मूलधारको राजनीतिमा आइसकेपछि 2064 सालमा सम्पन्न भएको पहिलो संविधान सभाको निर्वाचनमा दाहाल काठमाडौँ क्षेत्र नम्बर 10 र रोल्पा क्षेत्र नम्बर 2 बाट विजयी भएका उनी दोस्रो संविधान सभाको निर्वाचनमा भने सिराहा क्षेत्र नम्बर 5 बाट निर्वाचित भए। 2074 सालको निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित उनी हालै सम्पन्न निर्वाचनमा भने गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचित भए। 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री बनेका दाहाल सोमबार पुनः तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भए। अध्यक्ष दाहालका नेपाली क्रान्तिका समस्या भाग 1, 2 र 3, सांस्कृतिक कला र सौन्दर्य चिन्तन, प्रचण्डका छानिएका रचनाहरू खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य र रचनाहरू लगायतका पुस्तक प्रकाशित छन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।
संसदको पहिलो दल बनेको नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्नेमा सभापति शेरबहादुर देउवा ढुक्क थिए। तर गठबन्धनबाट माओवादी केन्द्र बाहिरिँदा संसदको पहिलो दल कांग्रेस केन्द्रदेखि 7 प्रदेशमा प्रतिपक्षको भूमिका निर्वाह गर्न बाध्य हुने भएको छ। अघिल्लो संसदमा नेपाली कांग्रेसले सरकारमा सहभागी हुने कुनै आधार देखेको थिएन। तर कांग्रेस संसदीय दल नेताको हैसियतले सभापति समेत रहेका देउवाले 1.5 वर्ष सरकारको नेतृत्व गरे। तर पहिलो पार्टी बनेको समयमा पनि सहयात्री दलहरूमा खटपट भएपछि अब कांग्रेस प्रतिपक्षी दल बनेको छ। अमृत ढकालको रिपोर्ट। 2074 सालमा सम्पन्न भएको संसदीय निर्वाचनमा तत्कालीन वाम गठबन्धनले झण्डै 2/3 बराबर बहुमत प्राप्त गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2/3 बराबर बहुमत सरकारको नेतृत्व गर्दा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निरीह प्रमुख प्रतिपक्षी दलको नेता बनेका थिए। एकातिर वामपन्थी दलले मधेस केन्द्रीय दललाई समेत सरकारमा सामेल गरेर 2/3 को सरकार गठन गर्दा अर्कातिर संसदमा अविश्वासको प्रस्ताव समेत राख्न नसक्ने गरी कांग्रेस निरीह बनेको थियो। संसदमा कांग्रेसको आवाज समेत खासै सुनिँदैन थियो। तर तत्कालीन नेकपाको विघटन र विभाजनसँगै शेरबहादुर देउवा एकाएक प्रधानमन्त्री बने। तत्कालीन शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट विदा भएर बालकोट पुग्दा देउवा भने बुढानील कण्ठबाट बालुवाटार प्रवेश गरे। देउवा आफू मात्र प्रधानमन्त्री बनेनन्, उनले कर्णाली र गण्डकी प्रदेशको मुख्यमन्त्री समेत कांग्रेसले नै नेतृत्व गर्ने वातावरण सिर्जना गरे। अन्य 5 प्रदेशमा पनि पार्टीलाई सरकारको महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल भए। झण्डै 1.5 वर्ष सरकारको नेतृत्व गर्दा देउवाले स्थानीय तहको निर्वाचनदेखि संसदीय निर्वाचनमा पार्टीलाई पहिलो दल बनाउन सफल भए। तर संसदको पहिलो दलको संसदीय नेताको हैसियतमा भने प्रधानमन्त्री बन्न पाएनन्। 5 पटकसम्म प्रधानमन्त्री बनेका देउवा 6औं पटक प्रधानमन्त्री बन्ने तयारीमा थिए। तर भद्र सहमति अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई पहिलो चरणको प्रधानमन्त्री नछोड्दा देउवाको बहिर्गमन भयो। शेरबहादुर देउवाले पहिलो दलको हैसियतले राष्ट्रपति सहित प्रधानमन्त्री सभामुख सहितका महत्त्वपूर्ण पदमा दाबी नछोड्दा कांग्रेस 5 वर्ष अघिको अवस्थामा फर्केको छ। केन्द्रदेखि 7 प्रदेशमा कांग्रेस प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने अवस्थामा पुगेको छ। ओलीले जस्तै देउवाले पनि दाहाललाई भद्र सहमति अनुसार आलो पालोको सहमति कार्यान्वयन नगर्दा देउवाले पनि बालुवाटारबाट बुढानील कण्ठ नै फर्कनु पर्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। सरकार सञ्चालनको नयाँ समीकरण बनाएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेका छन्। छोटो समयमै बनेको नयाँ समीकरणलाई लिएर अनेक अड्कलबाजी सुरु भएको छ। लामो समयसम्म सहकार्य जारी रहने भन्दै नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतको तत्कालीन गठबन्धन नयाँ समीकरण बनेसँगै अन्त्य भएको छ। सिद्धान्तभन्दा पनि सत्ता र शक्तिको स्वार्थका लागि गठबन्धन बनेको भन्दै नयाँ समीकरण समेत त्यसकै उपज भएको राजनैतिक विश्लेषकहरूको मत छ। अहिले बनेको नयाँ समीकरण समेत सिद्धान्तको आधारमा नभएर सरकार सञ्चालनका लागि भएकाले लामो समय चल्नेमा उनीहरूले शङ्का व्यक्त गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अडान र जसरी पनि पहिलो चरणमा प्रधानमन्त्री बन्ने दाहालको चाहनाले अन्ततः एमाले माओवादीको नयाँ समीकरण बन्यो, जसले माओवादी केन्द्रले सरकारको बागडोर सम्हाल्ने जिम्मेवारी पाएको छ। एकाएक नयाँ समीकरण बन्नु तथा पहिले बनेका सहमति उल्टिनुमा दलहरूले एक अर्कालाई आरोप लगाउने गरेका छन्। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसको अहङ्कारका कारण अहिलेको अवस्था आएको माओवादी केन्द्रका नेताहरूको भनाइ छ। नयाँ समीकरण बनेर माओवादी, एमाले लगायतका दलहरूको सम्मिलित सरकार बनेपछि पार्टीभित्री सभापति देउवाको आलोचना सुरु भएको छ। नेतृत्वले सही समयमा सही निर्णय लिन नसकेको रूपमा कांग्रेसका धेरै नेताले यसलाई बुझेका छन्। यद्यपि माओवादी केन्द्रका अध्यक्ष दाहालको अस्थिर राजनीतिको परिणाम स्वरूप अहिलेको समीकरण बनेको उनीहरूको बुझाइ छ। जुन किसिमको गठबन्धनको चुनाव लड्यो, गठनबाट हामीले धेरै कुराहरू अगाडि बढायौँ। त्यो सिलसिलामा कुरा मिल्दै पनि, कुरा हुँदै पनि अलिकति केही कुराहरू नमिलेको हुनाले तुरन्तै छोड्नु पर्दैन थियो। त्यस किसिममा नेपाली कांग्रेसको तर्फबाट हामी चिन्तित छौँ। सहमति भइसक्यो, सबै चिज भइसकेका छ भने त्यसमा उहाँले दिनु पर्थ्यो। होइन भने जेन्टलम्यान सहमति नभए पनि तपाईँ जसरी पनि मिलेर जानु पर्थ्यो, गठबन्धन तोड्नु पर्दैन थियो भन्ने मेरो मान्यता हो। दलहरू आफ्नो सिद्धान्तबाट विचलित भई सत्ताप्रति लिप्त भएकै कारण गठबन्धन भङ्ग भएको राजनीतिक विश्लेषकहरूको भनाइ छ। उहाँहरूले गरेका जुन घोषणाहरू, उहाँले निर्वाचनको
को दौरानमा प्रचार प्रसार दौरानमा गरेका जनताप्रतिका प्रतिबद्धताहरू उहाँले पालन गर्नुहुन्न र राज्यको 3 अङ्गको बिचमा जुन एउटा शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि उहाँले उल्लङ्घन गरेर अगाडि गइराखेको अवस्था छ। त्यसो हुँदा यो गठबन्धनीय चरित्रको प्रणाली जुन अङ्गीकार गर्नुभएको छ उहाँहरूको खेती नै एउटा झुटको खेती जस्तो गर्ने र जनताहरूलाई ढाँट्ने मात्रै होइन एकले अर्को पार्टीलाई पनि ढाँट्ने किसिमको संस्कारै विकास भइसकेको कारणले यो गठबन्धन तोडिन गएको। यो तोडेर फेरि अर्को पनि गठबन्धनको सरकार हो, त्यहाँ जानु कुनै आश्चर्यको कुरो छैन। र यो सरकारको बारेमा तपाईँले केही सोच्नुहुन्छ भने सम्भवतः भविष्यमा यो त्यति दिगो हुने खालको गठबन्धन पनि होइन। एमाले सहितको 7 राजनीतिक दल र 3 स्वतन्त्र सांसदको समर्थनमा दाहाल प्रधानमन्त्री बनेका छन्। अहिले राप्रपा लगायतका दलहरूले सरकारलाई समर्थन गरेको भए पनि सरकारमा सामेल नहुने जनाएका छन्। राजनीतिक सिद्धान्तका आधारमा बनेको समीकरण लामो समय चल्ने भए पनि नेपालमा भने सत्ता र शक्तिका लागि समीकरण बन्ने गरेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। सरकार गठनका लागि एकाएक बनेको समीकरणको भविष्य के हुन्छ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले क्याबिनेटभित्र पनि प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधानमन्त्री लामिछानेले आज अपराह्न सिंहदरबारमा पुगेर पदभार ग्रहण गरे लगत्तै सञ्चारकर्मीमाझ यस्तो योजना सार्वजनिक गर्नुभएको हो। उपप्रधानमन्त्री लामिछानेले जनताको परिकरमा नबुझ्ने अथवा कुनै पनि गलत काम क्याबिनेटमा पनि हुन्छ कि भनेर प्रतिपक्षीको भूमिका निर्वाह गर्ने गरी नै आफ्नो पार्टी सरकारमा सहभागी भएको पनि स्पष्ट पार्नु भएको छ। विगतमा आफूहरूले जनताको पक्षमा खबरदारी गर्दै आएको र त्यसलाई सरकार तथा संसदमा गएर पनि निरन्तरता दिने उहाँको भनाइ छ। उपप्रधानमन्त्री लामिछानेले जनताको पक्षमा आफूहरूले गरेको वाचा पूरा गर्ने गरी केही दिनमै सत्तारूढ दलका तर्फबाट सामूहिक प्रतिबद्धता सार्वजनिक गर्ने घोषणा समेत गर्नुभयो। उहाँले आफूहरू मन्त्री पदका लागि सरकारमा नआएको पनि पटक पटक दोहोर्याउनु भयो। उपप्रधानमन्त्री लामिछानेले आफ्नो नागरिकता वा पासपोर्ट बारेको अनुसन्धानको काममा कुनै पनि खालको हस्तक्षेप नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्वतन्त्र भएर सो विषयमा अनुसन्धान गर्न सम्बन्धित निकाय लाग्नुपर्ने र त्यसमा आफूले सक्दो सहयोग गर्ने उहाँको भनाइ थियो। यसअघि उपप्रधानमन्त्री लामिछानेलाई गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंह लगायतका कर्मचारीहरूले मन्त्रालयमा स्वागत गरेका थिए। संसदको तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्रले राज्यको बागडोर सम्हाल्ने जिम्मा पाएको छ। नेकपा एमाले र माओवादी केन्द्र सहित अन्य 5 साना दलसँगको सहकार्यमा नयाँ सरकार गठन भएको छ। नयाँ बनेको शक्तिको समीकरणबाट अबको सरकार कसरी अगाडि बढ्ला त? यशोदा भण्डारीको रिपोर्ट। नयाँ सत्ता समीकरणका कारण नेपाली कांग्रेस प्रतिपक्षीको भूमिकामा पुगेको छ। तत्कालीन एमाले नेतृत्वको सरकारले संसद भङ्ग गर्दा संविधान नै अपहरणमा परेको भन्दै कांग्रेससँग सहकार्य गरेको नेकपा माओवादीले पूर्ण त्यही एमालेसँग सहकार्य गरेर सरकारमा गएको छ। माओवादी केन्द्रबाट प्रधानमन्त्री बनेका पुष्पकमल दाहालका अतिरिक्त नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री भएका छन्। संसदको दोस्रो ठूलो दल नेकपा एमालेले महत्त्वपूर्ण अर्थ मन्त्रालय सहित केही ठूला मन्त्रालयको नेतृत्व गर्ने भएको छ। एमालेबाट विष्णु पौडेल अर्थमन्त्री भएका छन्। यो प्रारम्भिक चरणको मन्त्रीमण्डल हो, अरू मन्त्रीहरू भने पछि थप गरिनेछ। एमाले र माओवादीको अहिलेको नयाँ सत्ता समीकरणमा 5 वटा साना दल सहभागी भएका छन्। यो समीकरण गठबन्धन नभई फगत सरकार सञ्चालनको लागि मात्र भएको एमाले नेताको भनाइ छ। यो गठबन्धन भन्ने चाहिँ तपाईले भन्नुभयो, यो त्यस्तो गठबन्धन होइन। यो सरकार को मिलेर सरकारमा जाने, कसले सरकार बनाउने, सरकारमा चाहिने सङ्ख्या कसरी जुटाउने, अनि यसभित्र कसलाई के जिम्मेदारी दिने भन्ने सरकार सञ्चालनको विषयसँग सम्बन्धित सरकारको कुरा हो। गठबन्धन र एमालेको नेतृत्वको गठबन्धन भन्ने कुराहरू त्यस्तो हो।
भर्खरै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि महत्त्वपूर्ण मन्त्रालयसहित सरकारमा सहभागिता जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका छन्। त्यस्तै जनमत पार्टीबाट अब्दुल खानले उद्योग मन्त्रीको जिम्मेवारी पाएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन गरेर पनि सरकारमा जाने नजाने भन्ने पर्ख र हेरको नीतिमा छ। त्यसो त सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले पनि यो गठबन्धन नभएर सत्ताको लागि सहकार्य रहेको बताएको छ। गठबन्धन यो होइन, यो चाहिँ फेरि यो भ्रम नहोस् कि हामीले त्यो चाहिँ गठबन्धन थियो। यो चाहिँ सरकार चलाउनेको लागि यो सहकार्यको सुरुवात हो। नयाँ सत्ता समीकरणले काङ्ग्रेस मात्र होइन नेकपा एकीकृत समाजवादी समेत घर न घाटको बनेको छ। सत्तालाई मुख्य केन्द्रमा राखेर समीकरणमा गर्दा यो गठजोड कहिलेसम्म टिक्ला भन्ने पनि प्रश्न खडा भएको छ। राजनीतिक विश्लेषकहरू देशलाई केन्द्रमा राखेर समीकरण गरे यो गठबन्धन टिक्ने, तर कुर्सीलाई केन्द्रमा राखेर समीकरण गरेको नटिक्ने विश्लेषण गरेका छन्। हेर्नुहोस्, यदि देशलाई केन्द्रमा राखेर समीकरण गरेको छ भने टिक्छ, कुर्सीलाई केन्द्रमा राखेर समीकरण गरिएको छ भने यो पनि टिक्दैन। प्रचण्डजीको लागि यो ठुलो चुनौती हो, आफूलाई सपार्ने वा आफूलाई सिद्ध्याउने। काङ्ग्रेस सभापति देउवा तथा माओवादी केन्द्रका अध्यक्ष दाहालको आआफ्नै अडानका कारण नयाँ समीकरण बनेको हो। नयाँ समीकरण बनेसँगै माओवादी केन्द्र, नेपाली काङ्ग्रेस तथा नेकपा एकीकृत समाजवादी लगायतका दलको गठबन्धन टुङ्गिएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले नै लामो समय चल्ने दावी गरेको समीकरणको अन्त्य उनी दाहालले गरेर प्रधानमन्त्री बनेका छन्। फरक फरक राजनीतिक सिद्धान्त भएका दलहरूबीच बनेको नयाँ समीकरण कसरी अघि बढ्छ त्यसका लागि भने सरकारले गर्ने काम तथा दलहरूबीचको आपसी सम्बन्धमै भर पर्ने। संसदको तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्रले राज्यको बागडोर सम्हालेको कामको नेतृत्व लिने जिम्मा पाएको छ। माओवादी केन्द्रबाट प्रधानमन्त्री बनेका पुष्पकमल दाहालका अतिरिक्त नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री बनेका छन्। एमाले र माओवादी बीचको अहिलेको नयाँ सत्ता समीकरणमा 5वटा साना दलले समेत सहभागी भएका छन्। नयाँ बनेको सरकार कसरी अघि बढ्ला यो पनि हेर्न बाँकी नै छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, नयाँ नेतृत्वबाट के अपेक्षा गर्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अहिलेसम्म 2 पटक प्रधानमन्त्री हुँदा प्रचण्डजीले कहिले पनि दौरा सुरुवाल लगाएर शपथ ग्रहण गर्नु भएको छैन, तर उहाँ आज गर्दै हुनुहुन्छ क्या। यो भनेको के हो भन्दा राजेन्द्र लिङ्गदेनजी र हाम्रो रवि लामिछानेकै चाहिँ प्रतिको भन्ने चाहिँ मैले लिन्छु। प्रचण्ड आए गए यिनले के आएका छ, हिजो पनि आएकै थिए, आज पनि आएकै छन्। अहिले चुनावमा तेस्रो दल बनेको छ, 32 सिट आएछ, प्रधानमन्त्री खोजिन्छन्, अब टाँसिन्छन्। हिजो आतङ्ककारी भन्थे, लोकतन्त्र गणतन्त्र राम्रो छैन, यसले सखा पारो संविधान रहँदैन ओलीलाई, यिनीहरूले दोष नै आज चाहिँ ओलीसँग टाँसेर प्रधानमन्त्री भिख माग्ने यस्ता फटाफट केही देश बन्ला। राजा बिना देश बाँच्दैन। बहुदलीय व्यवस्था, प्रजातन्त्र, राज संस्थालाई सँगै हिँडाउनुपर्छ। एक बिना एक रथका दुईटा पाङ्ग्रा हुन्। राज संस्था बिना देश बाँच्दैन, देश बिना पनि राज संस्था बाँच्दैन, प्रजातन्त्र लोकतन्त्र बिना पनि देश बाँच्दैन। मेरो विचारमा त्यो लाग्छ। नयाँ नेतृत्वबाट त अपेक्षा त धेरै राखेको हो। अब यो कार्यान्वयनको बाटोमा के हुन्छ अब त्यो हेर्न बाँकी छ हैन। खास हामीले सोचेको र बुझेको अनुसार उहाँको प्रचण्डकै नेतृत्वमा सरकार हुनुपर्छ भन्ने हामीले जुन सोचिराखेका थियौँ, त्यो सरकार चाहिँ भएको छ। अब त्यो कार्यान्वयनको बाटोमा कस्तो आउँछ रिजल्ट अब त्यो हेर्न बाँकी छ। हामी अब नयाँ सरकार बन्यो खुसीको कुरा हो, निर्वाचन सकेर हैन। अब चाहिँ देश र जनताप्रति उत्तरदायी हुनु पर्यो यो सरकार। अब जनताको के छ समस्या त्यो हेर्नु पर्यो, विकास निर्माण हेर्नु पर्यो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा सर्यो शपथ ग्रहण र सदनको तयारी। प्रदेशसभाको बैठक हुने दिनलाई उत्सवको रूपमा मनाउने तयारी। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प सार्वजनिक पदमा उम्मेद्वार हुन नसक्ने संसदीय समितिको निष्कर्ष, थप अनुसन्धान गर्न न्याय मन्त्रालयलाई आग्रह। र बंगबन्धु एशियन अन्डर 23 सेन्ट्रल एशियन जोन अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल पराजित, 3-2 को सेटमा बङ्गलादेश विजयी।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। निवर्तमान श्रम मन्त्री शेरबहादुर कुँवरले नेपालमै रोजगारी सृजना गर्न नयाँ सरकारको आवश्यक काम गर्नुपर्ने बताउनु भएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। मन्त्रालयको आफ्नो कार्यकालमा भएको प्रगति विवरण सार्वजनिक गर्दै उहाँले नेपालमा सबैभन्दा चुनौतीको विषय स्वदेशमै रोजगारी सिर्जना गर्ने कुरा रहेको बताउनु भएको छ। उहाँले अहिले देश वैदेशिक रोजगारी र रेमिट्यान्समा रमाएको भए पनि यसबाट दिगो खुसी र समृद्धि नमिल्ने बताउनु भयो। उहाँले स्वदेशमै रोजगारी सृजना गर्ने कुरालाई कर्मचारी तन्त्रले दूरदृष्टि राखेर काम गर्न आवश्यक रहेको बताउनु भयो। मन्त्री कुँवरले पुनः एकीकरणको कार्यक्रमबाट पनि रोजगारी सृजना गर्न सकिने र सामाजिक सुरक्षा कोषको दायरालाई बढाउँदा पनि नेपालमा रोजगारीको मात्र सिर्जना हुने बताउनु भएको छ। उहाँले नेपालमा रोजगारी सृजना भएका ठाउँमा नेपाली श्रमिकहरू नहुँदा दुःखद भएको पनि बताउनु भयो। उहाँले नयाँ सरकार गठनको प्रक्रियालाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भयो। वैदेशिक रोजगारी त भन्छौँ, अहिले त रमाएका छौँ, रेमिट्यान्समा रमाएका छौँ, तर त्यो स्थिति नरहन सक्छ। किन राजनीतिज्ञले अब कर्मचारी तन्त्रले अलि टाढा पनि हेर्नुपर्छ, नजिक होइन कि धेरै दूरदृष्टि राख्नुपर्ने हुन्छ। त्यसैले हाम्रो देशमा रोजगारी सिर्जना कसरी गर्ने, पुनर्एकीकरणको कार्यक्रमबाट पनि हामीले रोजगारी सिर्जना गर्ने धेरै ठाउँ छ। सामाजिक सुरक्षा योजना अगाडि बढाएका छौँ र सामाजिक सुरक्षा कोषलाई अझै परिचालन गर्ने, त्यसको दायरालाई बढाउने, लगानीको दायरालाई बढाउने र त्यसलाई अझै व्यवस्थित गर्ने हो भने त्यहाँ पनि हाम्रो रोजगारी सिर्जना हुन्छ। वैदेशिक रोजगारीमा गएका नेपालीहरूको समस्या दिन प्रतिदिन बढिरहेकाले उनीहरूको समस्या समाधान गर्न हिचकिचाहट नगर्न आग्रह गर्नुभयो। उहाँले आफू मन्त्रालयबाट बिदा भएको भए पनि सिंहदरबार र संसदबाट टाढा नरहने बताउनु भएको छ। उहाँले मन्त्री क्वार्टर पनि आफूले छोडिसकेको जानकारी गराउनुभयो। लुम्बिनी प्रदेशसभा स्थानीय राजधानी राप्ती उपत्यका देउखुरीमा सरेको छ। बुटवलबाट कार्य सम्पादन हुँदै आएको प्रदेशसभाको सबै कामकाज स्थायी राजधानीबाट सुरु भएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभा र सचिवालयको सबै कामकाज स्थायी राजधानीबाट सुरु भएको हो। अब प्रदेश प्रमुखबाट प्रदेश अधिवेशन आह्वान गर्ने र प्रदेशसभा बैठक बस्नु अघि शपथ ग्रहण राख्ने तयारी सचिवालयको छ। प्रदेशसभा सचिवालयले सूचना जारी गर्दै कामकाज स्थायी राजधानीबाट गर्न थालिएको यसअघि नै जानकारी गराएको थियो। प्रदेश सचिवालय लगायत सचिवालयमा कार्यरत सबै कर्मचारी राजधानी क्षेत्रमा आइसकेका छन्। मुख्यमन्त्री कुलप्रसाद केसीले निर्माण पूरा भएको प्रदेशसभा भवनको स्थलगत जानकारी लिनुभएको छ। संवैधानिक व्यवस्था अनुसार पौष 21 भित्र प्रदेशसभाको बैठक बस्नेछ। 15 गतेदेखि 21 गतेको बीचमा शपथ ग्रहण राखिनेछ। प्रदेशसभाको बैठक आयोजनाको दिनलाई उत्सवको रूपमा बनाउने गरी तयारी गरिएको छ। मानव अधिकार कर्मी तथा नागरिक समाजले राष्ट्रिय मानव अधिकार आयोगको अन्तर्राष्ट्रिय छवि खस्कन नदिन आयोगका पदाधिकारीले मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय मानव अधिकार आयोगलाई ख श्रेणीमा झर्न नदिन पदाधिकारीहरूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्नेमा उनीहरूको जोड छ। एक रिपोर्ट। राष्ट्रिय मानव अधिकार संस्थानहरूको अन्तर्राष्ट्रिय समन्वय समिति ग्लोबल अलायन्स अफ नेशनल ह्युमन राइट्स इन्स्टिट्युसन्स गानरीको उपसमितिले नै आयोगलाई ख श्रेणीमा झार्न गरेको सिफारिस कार्यान्वयन हुनबाट रोक्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। मानव अधिकार आयोगको श्रेणी खस्कदै जानुले अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकारको क्षेत्रमा नेपालले अहिलेसम्म आर्जन गरेको विश्वास गुम्ने र त्यसले अन्ततः नेपाललाई नै ठूलो नोक्सानी पुग्ने भन्दै मानव अधिकार प्रत्याभूतको क्षेत्रमा नेपालले आर्जन गरेको विश्वास कायम राख्न अधिकार कर्मीले जोड दिएका छन्। राष्ट्रिय मानव अधिकार आयोगका पूर्व अध्यक्ष अनुप्रास शर्माले आयोगको स्तर ख श्रेणीमा झारिएको सम्बन्धमा आयोगका पदाधिकारी सहित छलफल गरी गानरीसँग नै अनुरोध गर्नुपर्ने आवश्यकता औलाए। तपाईलाई अहिले बी श्रेणीमा झार्ने कसको रेकमेन्डेसन? गानरी अन्तर्गत सब कमिटी हो। त्यसकारण त्यसैसँग टसल गर्नु जरुरी छ। कुरले भने के ग्यारेन्टी छ हामीले राजीनामा दिँदैमा यो सुध्रिन्छ भन्ने कुरा? त्यसकारण यी भद्र उपाय काम लाग्दैन। आज तपाईले अवश्य बोला होला, कोही त को आयो। त्यसकारण यो कन्फ्रन्टेसन भन्दा पनि मलाई लाग्छ कि अझ यो छलफल हुनु जरुरी छ। यति 19 जनाको बीचको छलफलले कुनै उपलब्धि चाहिँ खासै दिँदैन।
त्यसमा अझै यसलाई विस्तृत गर्नु। त्यसैगरी पूर्व आयुक्त रामदयाल राकेशले आयोगको अन्तर्राष्ट्रिय छवि खस्कनुको जिम्मेवारी आयोगका वर्तमान पदाधिकारीले लिनुपर्ने धारणा राखे। तत्कालीन शाही शासन कालमा समेत मानवाधिकारको क्षेत्रमा आयोगको अन्तर्राष्ट्रिय छवि कमजोर नभएको दृष्टान्त दिँदै उनले आयोगको स्तर ख श्रेणीमा झर्न नदिन वर्तमान पदाधिकारीले मार्ग प्रशस्त गर्नुपर्ने बताए। नेपालको इन्टरनेसनल इमेज त जरुर खराब भएको छ, यसलाई कसैले अस्वीकार गर्न सक्दैन। अब सुधार गर्ने गनेरीले नै हो, उसैले सुधार गर्न सक्छ, उसैले यसको इमेजलाई राम्रो बनाउन सक्छ। हामी म भनौँ न, अहिले त म मात्रै छु, अहिले शाही शासन कालमा त्यत्रो चुनौतीपूर्ण स्थिति थियो, त्यति खतरापूर्ण स्थिति थियो, त्यसमा हामीले काम गर्दा त्यस वखत त NHRC को डिग्रेड भएन। अहिले जुन स्थिति NHRC र देशले भोगिराखेको छ। गानरीले संवैधानिक परिषद गठन सम्बन्धी अध्यादेशको संरचना र सोही अध्यादेशका आधारमा नियुक्ति भएका आयोगका पदाधिकारीलाई मुख्य कारक बनाएर आयोगलाई ख श्रेणीमा राख्नुपर्ने सिफारिस गरेको हो। मानव अधिकार कर्मी मोहन आचार्यले मानव अधिकार आयोग सम्बन्धी मूल्याङ्कन गर्ने गानरीको समन्वय समितिले आयोगलाई ख श्रेणीमा राख्न सिफारिस गरेको भए पनि औपचारिक निर्णय भने भइ नसकेकाले अझै पनि निर्णय कार्यान्वयन हुनबाट रोक्न सकिने बताए। त्यसका लागि आयोगका पदाधिकारीले राजीनामा गरी मार्ग प्रशस्त गर्नुपर्ने उनको धारणा छ। पदाधिकारी नियुक्तिको विषयमै प्रश्न उठाएर श्रेणी घटाउन सिफारिस गरेकाले नेपालको अन्तर्राष्ट्रिय छविलाई कायम राख्न पनि पदाधिकारीले राजीनामा दिनुपर्ने उनको जिकिर छ। मानवाधिकार क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय जगतको चाहिँ हिसाबले हेर्ने दृष्टिकोण नै पहिलो कुरा त अत्यन्तै नेगेटिभ हुन्छ। नेपाल मानवाधिकार उल्लङ्घन गर्ने मुलुकको रूपमा चाहिँ ठहरिन्छ एउटा। अनि दोस्रो चाहिँ अहिलेसम्म यसले जुन कायम गरेको इमेज हो, त्यो इमेज चाहिँ जान्छ, त्यो इमेज कमजोर हुँदै जान्छ। त्यस पछाडि अन्तर्राष्ट्रिय स्तरबाट जुन मानवाधिकार क्षेत्रमा जुन फन्डिङहरू भएको छ, अन्तर्राष्ट्रिय फन्डिङहरू विभिन्न चाहिँ निकायहरूले गरेका फन्डिङहरू घट्दै जाने सम्भावना हुन्छ। मानव अधिकार कर्मी आचार्यले ख श्रेणीमा पुगेको खण्डमा नेपाल मानव अधिकार उल्लङ्घन गर्ने मुलुकको रूपमा विश्व सामु दर्ज हुने बताए। यसले अहिलेसम्म कायम रहेको नेपालको छवि कमजोर बन्ने र मानव अधिकारको क्षेत्रमा पाउने सहयोगहरू पनि घट्दै जान सक्ने बताए। बाँकेका नेपालगञ्जका व्यवसायीहरू आन्दोलित भएका छन्। कोरोना महामारीको लामो समयको असर तथा मन्दीका बीच स्वदेशी उद्योग व्यापार लयमा फर्कन नसकेको अवस्थामा राष्ट्र बैंकले कर्जा नियन्त्रण तथा ब्याज दरमा गरेको वृद्धिको विरोधमा व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। राष्ट्र बैंकले एकपछि अर्को प्रावधानहरू ल्याएर उद्योग व्यापार क्षेत्रमा त्रास सिर्जना गरेको भन्दै बाँके नेपालगञ्जका व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। बैंकको चर्को ब्याज दर वृद्धि र कारोबारको 20 देखि 25% मात्र लगानी गर्ने नेपाल राष्ट्र बैंकको पछिल्लो नीतिको व्यवसायीहरूले विरोध गरेका हुन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अगुवाईमा आन्दोलित व्यवसायीले र्याली सहित नेपाल राष्ट्र बैंकको नेपालगञ्ज कार्यालय अगाडि 1 घण्टा धरना दिएका छन्। व्यवसाय धराइसी भएको छ, त्यो उद्योग व्यवसायले अहिलेसम्म चाहिँ ब्याज दर पहिला 8%मा स्टार्ट गरेर अहिले 18%, 19%, 16%देखि लिएर 19%सम्म छ। त्यसको विरुद्ध आन्दोलन हो। राष्ट्र बैंकको नीति जुन छ, नीतिको विरुद्ध आन्दोलन हो। यो नीतिले गर्दा सबै उद्योग व्यवसाय धराइसी भएको छ र अर्थतन्त्र तलता भएको छ। हामी भन्ने गर्दछौँ कि जबसम्म ब्याज कम हुँदैन तबसम्म यहाँको मूल्य वृद्धि कम हुँदैन। मूल्य वृद्धि बढ्दै गएको छ, किनभने ब्याज 18%देखि 20% भएको छ। अनि चाहिँ राष्ट्र बैंकले जुन नीति ल्याएको छ कि 152 नीति, त्यो पनि खारिज गर्नुपर्छ। र राष्ट्र बैंकले नीति ल्याएको छ कि वर्षमा एकचोटि चाहिँ जति तपाईँले ओडी लिनुभएको छ, जति तपाईँले कर्जा लिनुभएको छ, त्यो चाहिँ जम्मा गर्नुपर्छ। अर्थतन्त्रलाई चलायमान गराउनका लागि भन्दै गरेको नयाँ नेतृत्वको सरकारले आफ्ना मागहरू छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्ने उनीहरूको धारणा छ। अहिले मेसेजहरू राम्रै आएको छ। हामीलाई लाग्छ अहिले आउने नयाँ सरकारको पहिलो कर्तव्य भनेको अर्थतन्त्रलाई सुधार गर्ने हो। त्यस कारणले अब यो हाम्रो चालु कार्यक्रमहरू चालु भइरहेछन्, तर यो आर्थिक क्षेत्रलाई यसलाई पहिलो प्राथमिकता नदिइकन सरकार चल्दैछ। अहिलेको अवस्थामा हेर्नुहोस्, सरकारको राजस्व घटेको अवस्था छ। अर्थतन्त्र चलायमान भएन भनेदेखि सरकारले चालु खर्च गर्नको लागि पनि ऋण लिनुपर्ने अवस्था छ, जुन नाजुक हुन्छ। अब
रेमिट्यान्सको अलि राम्रो रिजर्भ अलि बढेको अवस्था छ भनेदेखि अहिले अब अर्थतन्त्रलाई चलामान गर्नको लागि सरकारले बजारबाट जुन यो पुँजी पुनर्कर्जा लान्छु भनेको छ त्यसलाई रोक्नु पर्यो भनेर हामीले सुझावहरू पनि दिएका छौँ। व्यवसायीहरूको माग सही भएको तथा सरकारले यसतर्फ ध्यान दिनुपर्ने जनप्रतिनिधिहरूको धारणा छ। यो चर्को ब्याजले बढाएर अनि राष्ट्र ब्याङ्कको मौन्यताले के गर्न खोजेको यो देशमा मैले बुझ्न सकेको छैन। आम नेपाली जनता र व्यवसायहरूले पनि बुझ्न सकेको छैन। मेरो यो विषयमा तपाईहरुलाई सुझाव छ, किनकि म दोस्रो चोटिमा यहाँ आएँ, पहिला चोटि पनि नसुनेको कारणले यो अलिकति यो आन्दोलनलाई सर्काउन पर्छ जस्तो मलाई लागेको छ। तपाईहरुको स्वर काठमाडौँसम्म पुगेन र काठमाडौँका उद्योग व्यवसाय सङ्घ अथवा देशभरिका अरू ठाउँले यो आन्दोलनलाई चर्काएको जस्तो मैले थाहा पाएको छैन। कोरोना महामारीले धराशयी भएको अर्थतन्त्र उकास्न नपाउँदै विश्व व्यापारमा देखिएको मन्दीका कारण स्वदेशी उद्योग व्यापार तङ्ग्रिन सकेको छैन। विभिन्न कारणले व्यवसायमा गिरावट आउँदा पनि चालु पुँजी कर्जा सम्बन्धी राष्ट्र बैङ्कको नीतिले मुलुकमा व्यावसायिक वातावरण झन् बिग्रन थालेको छ। यसको समयमै सम्बोधन हुनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। कास्कीमा यस वर्ष 44 करोड बराबरको सुन्तला उत्पादन भएको छ। कास्की जिल्लाको दक्षिणी भेग पोखरा 21 मा पर्ने निर्मल पोखरी, शिवालय, स्यारतुङ, दोपहरे र बयलीमा 21 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन भएको हो। कास्कीमा उत्पादन भएको सुन्तला पोखरा, काठमाडौँ लगायतका सहरी क्षेत्रमा बिक्री हुँदै आएको छ। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। पर्यटकीय जिल्ला कास्की सुन्तला उत्पादनमा समेत प्रख्यात रहेको छ। सुन्तला उत्पादनका लागि राम्रो मौसम भएको कास्कीमा यस वर्ष मात्र 44 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन भएको छ। कास्कीमा दोफरे बयली, निर्मल पोखरी, भरत पोखरी, ढिकुर पोखरी सुन्तलाको पकेट क्षेत्र हुन्। यस्तै पुम्दी, भुम्दी, कालिका, हंसपुर, देउराली र थुम्की पनि सुन्तला उत्पादन हुने क्षेत्रहरू हुन्। उत्तर फर्केको भिरालो जमिन भएका कारण यी ठाउँमा सुन्तलाको राम्रो उत्पादन हुने गरेको छ। पोखरामा सुन्तला पाक्ने मौसममा स्याङ्जा, बागलुङ, पर्वत लगायतका स्थानबाट समेत सुन्तला आउने गर्दछ। कास्की जिल्लाका केही स्थानमा सुन्तलामा लागेको रोगका कारण उत्पादनमा कमी आएको भए पनि यस वर्ष दोब्बर उत्पादन भएको सुन्तला कृषकहरूको भनाइ छ। उत्पादन राम्रो भए पनि भण्डारण र बजारीकरणमा समस्या रहेको उनीहरूको गुनासो छ। यो अहिले हामीले नै गरेको त 5-7 वर्ष भयो सर। हजुर 10 वर्ष भयो। अनि बुवाहरूले नि यही गर्दै आउनुभएको थियो। हामीले यसैलाई विस्तार गर्दै गर्दै अहिले चाहिँ लगभग 100वटा बुट्टाको राम्रो फल दिइरहेछ। हजुर 20-23 बुट्टा नफलेको छ। अन्त 150 जति बोटहरू अहिले आउनु लगाइरहेछ। हजुर वार्षिक अब पोहोर परार चाहिँ 6 लाख, 7 लाख, 8 लाख हुन्थ्यो सर। यसपालि धेरै राम्रो छ। मौसमले पनि साथ दिएको छ। असिनो आएन, अहिलेसम्म पानी हुँदै बिगारेको छैन। अब चाहिँ यसपालि चाहिँ राम्रै। अहिले जताततै धेरै सुन्तला फलेको हुनाले दोपहरीको मार्केट चाहिँ केही ल्याउने छ, धेरै कम छ अहिले भनौँ। मेरो चाहिँ 55-60, धेरै गए 70सम्म जान्छ हजुर आजको रेटमा। मेरो लगभग चाहिँ मेरो पर्सनल त चाहिँ लगभग 1.5 लाख रुपियाँको जति छ। मेरो चाहिँ अहिले चाहिँ लगभग तपाईँको 110 बिरुवा छ। खासै हाम्रो चाहिँ दोपहरेमा अनुदान भनेको हाम्रो कृषिबाट चाहिँ त्यति राम्रो भयो होइन। यो कृषिले चाहिँ मोलजल भनेर चाहिँ 1 बिरुवा बराबर 100 रुपियाँ दिन्छ सालको। त्यसमा पनि अलिकति चाहिँ केही कटौतीहरू चाहिँ भइरहेको चाहिँ मैले अनुमान गरेको छु। अरू चाहिँ कृषिबाट चाहिँ हामीलाई चाहिँ कुनै उत्पादनहरू, कुनै मल बिजनहरू त्यस्तो हाम्रो दोपहरेमा चाहिँ मैले देखाएँ। यहाँको सुन्तला देशका अन्य जिल्लाहरूमा समेत बिक्री हुने गरेको छ। विगतका वर्षको तुलनामा यो पटक सुन्तलाको उत्पादन राम्रो भएको, सुन्तलाको बिक्री वितरण पनि राम्रो भएको व्यवसायीहरूको भनाइ छ। यो यहाँको सुन्तला चाहिँ एकदम टेस्टी छ हैन, गुलियो छ। तर यहाँको सुन्तलाको साइज चाहिँ सानो छ। मान्छेको नजर चाहिँ ठुलो चिजमा परिरह, राम्रो चिजमा परिरहेछ। तर दोपहरेको सुन्तला गुलियो छ। सानो सुन्तला भनेर हेला नगरौँ, सुन्तला चाखेर खाउँ। पोखरामा जुन सुन्तला ठुलो साइजको छ त्यो सुन्तला चाहिँ काठमाडौँ मात्रै गइरहेछ हैन। जुन साना सुन्तलाहरू चाहिँ नारायणघाट हुँदै, तराई हुँदै, वीरगञ्ज हुँदै इन्डियासम्म छिरेको रेकर्डहरू हामीसित दिनदिनै गाडीहरू गइरहेको छ पोखराबाट। कास्कीमा 860 हेक्टर क्षेत्रफलमा सुन्तलाको व्यावसायिक खेती गरिएको कृषि ज्ञान केन्द्र कास्कीले जनाएको छ।
गत वर्ष 7,889 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो भने यस वर्ष 8,835 मेट्रिक टन करिब 44 करोड बराबरको सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र कास्कीका प्रमुख शालिग्राम अधिकारीले बताए। अहिले चाहिँ यो स्थितिमा कास्की जिल्लामा जम्मा 860 हेक्टर जमिनमा सुन्तला खेती गरिएको छ र यसमा चाहिँ गत वर्ष 7,889 मेट्रिक टन सुन्तला फलेको हाम्रो चाहिँ रेकर्डमा छ, सुन्तला बजारमा आएको र यस वर्ष चाहिँ एकदमै राम्रो सुन्तला फलेको छ। कास्कीमा मात्रै होइन, देशका अन्य भागहरूमा पनि, जस्तै स्याङ्जा अनि त्यसपछि तनहुँ अरू जिल्लाहरूमा पनि सुन्तला राम्रो फलेको छ। यस वर्ष चाहिँ कास्कीमा 8,835 मेट्रिक टन सुन्तला फलेको हामीले चाहिँ अनुमान गरेका छौँ। हाम्रो क्रप कटिङ लगायतका किसानहरूको सर्वे अनि अन्य तथ्याङ्कहरूको आधारमा हामीले यो लिएका छौँ र यसबाट करिब 44 करोड बराबरको सुन्तला चाहिँ कास्की जिल्लामा सुन्तलाको कारोबार हुने चाहिँ अनुमान गरिएको छ। सुन्तला उत्पादन राम्रो भए पनि भण्डारण र बजारीकरणमा समस्या रहेकोले यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। कम्तीमा पनि 8-10 करोडको सुन्तलाको बिक्री हुने यो सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प सार्वजनिक पदमा उम्मेद्वार हुन नसक्ने संसदीय समितिको निष्कर्ष, थप अनुसन्धान गर्न न्याय मन्त्रालयलाई आग्रह। र बंगबन्धु एसियन अन्डर 23 सेन्ट्रल एसियन जोन अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल पराजित, 3-2 को सेटमा बंगलादेश विजयी। अब पालो अर्थ समाचारको। देशमा नयाँ राजनीतिक परिवर्तनसँगै नयाँ सरकार बन्दा नेपाली शेयर बजारमा उत्साह छाएको छ। अर्थमन्त्री नयाँ आउने भएसँगै शेयर लगानीकर्तामा उत्साह देखिएको हो। पछिल्लो समय निरन्तर रूपमा उतार चढाव भइरहेको नेप्से आज एकाएक 56.86 अङ्क बढेर 1924.07 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 8.38 अङ्कले, फ्लोट इन्डेक्स 4.54 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.97 अङ्कले बढेको छ। आज कारोबारमा आएका 250 कम्पनीको 56,53,000 किता शेयर 2,09,70,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार भएको छ। नेप्सेका 13 उपसमूह मध्ये अन्य उपसमूहको परिसूचक बाहेक सबै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये फाइनान्स उपसमूहको परिसूचक 6.52% बढेको छ। त्यसैगरी जलविद्युत उपसमूहको परिसूचक 5% भन्दा बढी बढेको छ भने विकास बैंक र लगानी उपसमूहको परिसूचक 4% भन्दा बढी बढेको छ। अन्य उपसमूहको परिसूचक भने 2.29% घटेको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहालसँगै 3 उपप्रधानमन्त्री र 4 मन्त्रीहरूद्वारा शपथ ग्रहण, 8 सदस्यीय मन्त्री परिषद गठन। उपप्रधान तथा गृहमन्त्री लामिछानेद्वारा पदभार ग्रहण, क्याबिनेटभित्र पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने घोषणा, नागरिकता छानबिनमा हस्तक्षेप नगर्ने प्रतिबद्धता। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा सर्यो शपथ ग्रहण र सदनको तयारी, प्रदेश सभाको बैठक हुने दिनलाई उत्सवको रूपमा मनाउने तयारी। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प सार्वजनिक पदमा उम्मेद्वार हुन नसक्ने संसदीय समितिको निष्कर्ष, थप अनुसन्धान गर्न न्याय मन्त्रालयलाई आग्रह।
र बङ्गबन्धु एसियन अन्डर 23 सेन्ट्रल एसियन जोन अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल पराजित 3-2 को सेटमा बङ्गलादेश विजयी। हस्त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।